हुने बित्तिकै घटनास्थलमा पुग्नु भएको थियो? पाँच दस मिनटमा तपाईँ कहाँ हुनुहुन्थ्यो जतिखेर विस्फोटको आवाज तपाईँको कानमा पर्यो? म घरमै थिएँ, ल्यापटप चलाएर गेम खेलेर बसिरहेको थिएँ। हजुर, त्यसपछि फर्स्टमा ट्रान्समिटर पड्क्याएको जस्तो लाग्यो, अनि पछि बाबा आउनुभयो दौडेर, सिलिन्डर पड्क्या रहेछ, मान्छे मरेको छ भनेर भन्नुभयो। पछि हेर्नु जाँदाखेरि यताको गेट बन्द गरिदिइसकेको थियो, पछाडि गेट छ भनेर मलाई थाहा थियो त्यो घरमा। अनि पछाडिबाट गेट बन्द गरिदिइसकेको थियो भने कसले गर्यो? पुलिसले आइपुगिसकेको थियो पुलिस। अनि त्यसपछि पछाडिबाट गेटबाट जाँदाखेरि त्यो कस्तो बारुद जस्तो बनाएको थियो क्या सबै एरिया। भित्र गएर अनि त्यसपछि हेरेँ अनि डेड बडी थियो, भित्र रुममा छिर्न दिएको थिएन, बाहिर झ्यालबाट भन्नाले ग्राउन्ड फ्लोरमा हो। अनि तपाईँको झ्यालबाट हेरेँ, झ्यालबाट हेर्दाखेरि तपाईँको डेड बडी खुट्टा गिदी टाउकोमा पुगेको थियो, ए गिदी के अरे बेडमा पुगेको थियो। अनि त्यसपछि अनि स्कल पुरै भित्रको त फ्याट्टै भएको थियो, अनि सबै छरिभरि तपाईँको त्यो बम पड्केर हाम्रो टिभीहरूमा हेर्छौँ नि त्यो कस्तो हुन्छ आफ्टर म्याथ भन्छ, हजुर त्यस्तै भएको थियो सबै, त्यो सबै धुलै धुलो। अनि त्यसपछि खुट्टाको मान्छेको खुट्टा त पुरै पेन्ट गरेको जस्तो देखेको थियो, व्हाइट कलर धुलोले हो कि भनेको मान्छेको अनुहार चिनिने त परेको कुरा, शरीर समेत फोटो देखिन सक्ने स्थिति थिएन होइन। मैले फोटो तपाईँको जुन थियो त्यो पनि मैले हेर्न पाएँ, पुरा मान्छे भागेर गएको थियो समथिङ त्यस्तै के सुनेको थिएँ, उता चोकमा गएर कसले लिफ्ट मागेर लिएर गएको हस्पिटलतिर भनेर सुनेको थिएँ। त्यो भाग्ने व्यक्ति चाहिँ यहीँको स्थानीय हो वा केही हो? तपाईँहरू बिच यसो कुराकानी हुँदा त्यो जसले देख्यो? मैले सुनेको छ चाहिँ 2 महिना जति भएको थियो यिनीहरू यहाँ आएर बसेको, त्यही घरपेटीकै मुखबाट सुनेको हो। त्यसपछि त्यही सुनेको, 6-7 जना मान्छे आउँथ्यो अरे, त्यस्तै सुनेको। भनेको त्यो घरमा आउजाउ भइरहन्थ्यो अरू अरूको पनि? खिच्न मिल्दैन भन्ने आयो कि भने